नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रधान न्यायाधीश जवरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाइयो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत। आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुंग्याउन मध्य प्रदेश प्रमुखलाई ज्ञापन। 7 दिनभित्र प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी। आइतबार शेयर बजार नेप्से 10.27 अङ्कले बढेर परिसूचक 2123 अङ्कमा 2 अर्ब 67 करोड बढीको कारोबार। अफगानिस्तानको जाजान प्रान्तमा हैजा प्रकोपबाट कम्तीमा 12 जनाको मृत्यु, 18,000 बढी संक्रमित, विभिन्न 5वटा प्रतिक्रिया टोली स्थापना। र खेलकुद क्षेत्रमा राजनीतिको हालीमुहालीले खेलाडीको भविष्य अन्यल हुँदा पलायनको बाटो रोज्दै खेलकुदको भविष्य धराशायी बन्दै। सुरु गरौं प्रधान न्यायाधीशको महाभियोग प्रस्ताव सम्बन्धी समाचारबाट। प्रतिनिधि सभाले प्रधान न्यायाधीश ज्वलेन्द्र शमशेर जवरा विरुद्धको महाअभियोग प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाभियोग प्रस्तावको सम्बन्धमा छलफल भएको थियो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाअभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाअभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक 2079 साउन 24 गते मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधान न्यायाधीश ज्वलेन्द्र शमशेर जवरालाई जोगाउन लागेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश जवरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफलका क्रममा बोल्दै सांसद गजुरेलले एमाले प्रधान न्यायाधीशलाई जोगाउन लागेको बताउनु भएको हो। उहाँले महाअभियोग पारित गर्न 2/3 चाहिने र त्यसको निम्ति प्रतिपक्षको सहयोग आवश्यक पर्ने उल्लेख गर्दै प्रतिपक्षी दल पारित गराउन नलागेको बताउनुभयो। उहाँले प्रतिपक्षले जवरालाई जोगाउने गरी बोल्दा जनताको नजरबाट गिर्ने डरले प्रतिपक्षले जिब्रो चपाएर कुरा गरेको बताउनुभयो। आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ। यहाँ सोझै बोल्न गाह्रो छ। प्रतिपक्ष जोगाउन चाहिरहेको छ। किन सोझै बोल्दा जनताको बिचमा चाहिँ जनताको नजरमा त आफ्नो पार्टीको छवि, व्यक्तिको छवि गिर्छ। त्यसले यसो गर्नुहुन्न। यो व्यवस्था बदलियो, अवस्था बदलिएन। उहाँले महाअभियोगको विषयमा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिन नसक्नु दुःखद भएको बताउनुभयो। नेकपा एमालेकी सांसद निरुदेवी पालले सत्तापक्षले हचुवाको भरमा प्रधान न्यायाधीश ज्वलेन्द्र शमशेर जवरामाथि महाअभियोग प्रस्ताव लगाएको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा महाअभियोग प्रस्तावमाथि छलफलका क्रममा बोल्दै सांसद पालले सत्तापक्षले आफूहरूसँग महाअभियोग पारित गर्न 2/3 छैन भन्ने थाहा हुँदाहुँदै प्रस्ताव ल्याएको बताउनु भएको हो। उहाँले हालसम्म महाअभियोग प्रस्ताव किनारा नलगाउनुको कारण जनतालाई जानकारी गराउन माग गर्नुभयो। महिनासम्म छलफल गरी किनारा लगाउनु पर्ने अवस्थामा त्यति लामो समय के हेरेर बस्यो? किन छलफल गराइएन? छलफल गराउन किन र कसले रोक्यो? यो सत्तापक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदाहुँदै हचुवाका भरमा जबरामाथि महाअभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किनारा लगाइएन भन्ने कुरा सम्मान्य सभामुख मार्फत सत्तापक्षलाई तथ्य र तर्कसहित सदन र सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रकी सांसद चाँतारा कुमारीले न्यायपालिकाको भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन महाअभियोग लगाउनु परेको बताउनुभयो। प्रधान न्यायाधीश जवराले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेको उहाँको भनाइ छ। निजी सम्पत्ति सर स्वेच्छाधारी ढङ्गले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेका छन्। यसर्थ यस्ता विकृति विसङ्गति हटाउन न्याय क्षेत्रको नेपाल बार लगायत नेपालको सिङ्गो न्याय क्षेत्र आन्दोलन गर्न बाध्य छन्। उहाँले संवैधानिक परिषदको सदस्यको हैसियतले आफू संलग्न भई संवैधानिक नियुक्ति गरी त्यसको विपरीत परेका रिट निवेदनको 1 वर्ष हुँदा पनि प्रारम्भिक सुनवाई समेत नगरेको, सशस्त्र प्रहरी अधिकृत
रञ्जन कोइराला जसले आफ्नो श्रीमतीलाई नै हत्या गरेका थिए त्यो घोर अपराध थियो र त्यसको कडाभन्दा कडा कारबाहीको माग भइरहँदा पनि उहाँले चाहिँ ज्यान मुद्दा अदालतबाट भएको फैसला उल्टाई कैद घटाएका थिए। नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौला पन्तले प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतमा आन्दोलन भए पनि उहाँले सहज निकास नदिएका कारण महाअभियोग लगाउनु परेको बताउनुभयो। जबराले अदालतभित्र बेथितीलाई उत्कर्षमा पुर्याएको उहाँको आरोप छ। बेथितीलाई उत्कर्षमा पुर्याएको, न्यायालयमा बिचौलियाको राज बढाइएको तथा इजलास गठन तथा मुद्दा फैसलामा समेत मिलोमतो गरेको भनी लामो समयसम्म नेपाल बार एसोसिएसन नागरिक समाज आन्दोलनमा उत्रिएका थिए। यसको सहज निकास स्वयं निलम्बित प्रधान न्यायाधीशले दिनुपर्ने थियो। उहाँले बाटो र मार्ग प्रशस्त गर्नु भएन। सभामुख महोदय, नेपाली कांग्रेसका सचेतक तथा सांसद मीन कुमारी विश्वकर्माले 9 महिनासम्म संसद राम्रोसँग सुचारू हुन नसकेको कारण समयमै महाभियोग प्रस्तावको छिनोफानो हुन नसकेको बताउनुभयो। उहाँले महाभियोग सिफारिस समितिले उपयुक्त सिफारिस गरेर महाअभियोग प्रस्ताव पारित गर्नुपर्ने बताउनुभयो। नेपालको संविधान अनुसार संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ। विलम्ब भयो। आज हामीका गुनासो यही छ। हो सभामुख महोदय, विलम्ब भएकोमा हामीलाई पनि लागेको छ, सभामुखलाई लागेको छ, मान्य सदस्यहरूलाई लागेको छ, आम नागरिकलाई लागेको छ, यो न्याय क्षेत्रलाई पनि लागेको छ। तर विलम्बको कारण के हो? संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव सत्तापक्ष र प्रतिपक्षको साझा भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनुको विकल्प नभएको स्पष्ट पार्नुभयो। पक्ष र विपक्षको होइन, यो सामूहिक हामी सबैको हो र हामीले हाम्रो सिद्धान्त शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिका व्यवस्थापिका र कार्यपालिकाको जुन सिद्धान्त छ, न्यायपालिका अन्तर्राष्ट्रिय रूपमै स्थापित स्वतन्त्र न्यायपालिकाको सिद्धान्त हो। त्यो अनुसार न्यायपालिकाले कार्य गरेन भने त्यसप्रति ध्यान जानुपर्ने र कार्य अगाडि बढाउनु पर्ने हामी सबैको जिम्मेवारी हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधान न्यायाधीश जबरासँग उहाँमाथि लागेको आरोपको सम्बन्धमा बयान लिनुपर्ने बताउनुभयो। केपी ओलीबाट भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको यो मुद्दा फैसला गर्नु अघि 5 दलीय गठबन्धनले प्रधान न्यायाधीश जबरालाई उनकै जेठान मन्त्री बनाउने सहमति गरी प्रतिनिधि सभा पुनर्स्थापना गराएको तर्फ पनि चर्चा छ। यो के हो? प्रधान न्यायाधीश जबरासँग यसबारे बयान लिनुपर्छ। तपाईलाई के दबाब आएको? यो चाहिँ हामीले छुट्याउनु हुन्न। उहाँले महाभियोगको शिकार भएका प्रधान न्यायाधीशको फैसलाले प्रतिनिधि सभा पुनर्स्थापना भएको र प्रधानमन्त्री नियुक्त भएको भन्दै यसमा नैतिक प्रश्न उठेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग प्रस्तावमाथि छलफल भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध गत फागुन 29 गते प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले प्रस्तुत गर्नुभएको महाभियोगको प्रस्तावमाथि छलफल भएको हो। छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारले चुनाव घोषणा गरिसकेको अवस्थामा यस प्रकारको छलफल संसदमा गर्न मिल्ने कि नमिल्ने भन्ने सम्बन्धमा प्रश्न उठेको बताउनुभयो। उहाँले समयभित्रै कार्य सम्पादन नगर्नु संसदको अयोग्यताको पराकाष्ठा भएको बताउनुभयो। हामीले समयभित्रै यो कार्य सम्पादन गर्ने गरी आउनु पर्ने थियो सामान्य सभा महोदय। अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन? त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि या कुनै अभिष्ट पूरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ? यो त बडा प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय। नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्णकायस्थले प्रधान न्यायाधीश जबराले संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको कारण महाअभियोग लगाउनु परेको बताउनुभयो। उहाँले जबरामा कार्यक्षमताको अभाव रहेको र अदालतको नेतृत्व गर्न नसकेको बताउनुभयो। सांसद कायस्थले सर्वोच्च अदालतको बहालवाला सबै न्यायाधीशहरू निज विरुद्ध रहेको तथा नेपाल बारले 3 महिना बढी इजलास बहिष्कार गरेको कारण पनि पदमा बस्न योग्य नभएको बताउनुभयो।
अदालतको नेतृत्व गर्न नसकेको बहालवाला सबै न्यायाधीश निज विरुद्ध रहेका नेपाल बार जस्तो पेशागत बौद्धिक सङ्गठनले 17वटा तथ्यगत आरोपपत्र सहित 3 महिनाभन्दा बढी समय इजलास बहिष्कार गरेको। नेकपा एमालेका सांसद महेश बस्नेतले महाभियोगको प्रस्तावको छिनोफानो गर्नका लागि छलफल गरेको नभई समय सीमा कटाउनका लागि मात्रै छलफल गराइएको बताउनुभयो। आगामी मङ्सिरमा प्रधान न्यायाधीश जवराको कार्यकाल सकिने महाभियोगको प्रस्ताव विचाराधीन रहेकै अवस्थामा कार्यकाल सकिने गरी छलफल अगाडि बढाइएको उहाँको भनाइ छ। मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ, निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। उहाँले सरकारले न्यायालयमा सेटिङ गर्ने गरेको र कार्यपालिकाको माताहतमा न्यायपालिकालाई राख्न खोजेको आरोप लगाउनुभयो। सरकारले शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका गतिविधि गरिरहेको उहाँको भनाइ छ। सांसद बस्नेतले न्यायपालिकालाई निमित्तबाट काम चलाउने गलत नजिर र परम्परा सुरु गरिएको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 553 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 3789 जनाको नमूना परीक्षण गर्दा 553 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 14.59% हो। यही अवधिमा 433 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5659 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 16964 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। जापान भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीति अस्थिर भए देशमा अराजकता र अस्थिरता हुने बताउनु भएको छ। नेपाल जनप्रगतिशील मञ्च जापानले आइतबार आयोजना गरेको अन्तर्क्रियामा उहाँले राजनीति ठिक ठाउँमा भयो भने विकास र समृद्धिको यात्रा ठिक ढंगले अगाडि बढ्ने र ठिक ढंगमा नभए अस्थिरता, अराजकता र आर्थिक समृद्धिका लागि बाधक हुने बताउनुभयो। गरीब देशको नागरिक भएकाले भोगिने व्यवहार फरक रहेको गुनासो समेत गर्नुभयो। अध्यक्ष दाहाल साउन 25 गते स्वदेश फर्किने कार्यक्रम छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि आइतबारदेखि राजनीतिक दल दर्ता सुरु भएको छ। आउँदो 31 गतेसम्म निर्वाचन आयोगमा कार्यालय समयमा दल दर्ताको समय सीमा दिएको छ। आयोगका अनुसार दल दर्ताको निवेदनसँगै राजनीतिक दलले आफ्नो विवरण, दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या, वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो चुनाव भएको मिति उल्लेख गर्नुपर्नेछ। दलले निवेदन दिँदा प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7वटा प्रदेशका लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्नेछ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउँदो मङ्सिर 4 गते हुँदैछ। मध्य प्रदेश सरकारले आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुंग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा संचार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो।
प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाउनका लागि मन्त्री शाह सहित मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माको समेत उपस्थिति रहेको थियो। साथै प्रत्येक दलबाट प्रदेशसभा सदस्यहरू समेत ज्ञापन पत्र बुझाउनका लागि पुगेका थिए। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख छ। आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। तोकिएको समय र सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभए शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रमहरू सञ्चालन गर्न मधेस प्रदेश सरकार बाध्य हुनेछ। केही साता अघि जनकपुर धाममा भएको सातै प्रदेशका गृहमन्त्रीको सामूहिक बैठकले तत्काल प्रहरी समायोजन गर्न आग्रह गरेको थियो। साथै मध्य प्रदेशका मुख्यमन्त्रीको नेतृत्वमा छुट्टै आग्रह गरे पनि संघीय सरकार त्यसतर्फ ध्यान नदिएको गुनासो गर्दै मन्त्री शाहले संविधानले प्रदेश सरकारलाई दिएको अधिकार समेत संघीय सरकारले खोज्ने, अपव्याख्या गर्ने र आश्वासन मात्रै दिने गरेकाले प्रदेश सरकार संघर्षमा उत्रिन बाध्य हुने चेतावनी दिनुभयो। मध्य सरकारको अगुवाईमा गत असार 23 गते 6 वटा प्रदेशका गृहमन्त्रीको भेला गरेर प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनको आधारमा संघीय सरकारले साउनभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आजबाट नो हर्न प्रभावकारी बनाउन अभियान सञ्चालन गरेको छ। आइतबार एक कार्यक्रम आयोजना गरेर पुनः काठमाडौँ उपत्यकामा नो हर्न अभियानलाई प्रभावकारी बनाइने जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा काठमाडौँ महानगरपालिका, पद्मकन्या बहुमुखी क्याम्पस र कान्तिपुर डेन्टल कलेज तथा हस्पिटलसँगको सहकार्यमा यो अभियान सञ्चालन गरेको हो। ट्राफिक स्वयंसेवक परिचालन समुद्घाटन कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नो हर्न अभियानलाई काठमाडौँमा पुनः प्रभावकारी रूपमा सञ्चालन गर्न लागि बताउनुभयो। पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। पहिला हामीले पनि एउटा संस्थासँग काम गर्दाखेरि यसको अध्ययन गरेका थियौँ। कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरीले नेपालको परिवेशमा नो हर्न अभियानलाई सफल बनाउनु आवश्यक रहेको बताउनुभयो। उहाँले जनचेतनामूलक कार्यक्रमले समाजमा फरक कथा बनाउने बताउनुभयो। डिपार्टमेन्टबाट मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2073 साल चैत महिनामा नो हर्न अभियान सञ्चालन गरेको थियो, तर कोरोना लगायतका विभिन्न समस्याका कारण अभियान प्रभावकारी बन्न सकेको थिएन। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका ग्यावालीले शर्मामाथि गरिएको संघीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएपछि उहाँको मातहतमा अर्थ मन्त्रालयका कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति भएको जिकिर समेत गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देउवालाई नपोलेको भनी प्रश्न गर्नुभयो। कुनै बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हानाथाप गर्ने गरेको उल्लेख गर्दै उपमहासचिव ग्यावालीले अर्थमन्त्री शर्माकै गतिविधिका कारण त्यहाँ कर्मचारी जान नचाहेको बताउनुभयो। अर्थ मन्त्रालय सरकारको सबैभन्दा महत्त्वपूर्ण पोर्टफोलियो मानिन्थ्यो र त्यहाँ सचिवहरू जानका लागि एक किसिमले हानाथाप जस्तै हुन्थ्यो। तर आज यो सरकारका कतिपय काम क्रियाकलापहरूले त्यहाँ काम गरिरहेका सचिवहरू सरुवा माग्ने, अरू कर्मचारीहरू त्यहाँ बस्न नचाहने
यो स्थिति सृजना भयो। उपमहासचिव ग्यावालीले तत्कालीन अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अधुरो र अपुरो रहेकाले त्यसलाई मानेर जान नसकिने पनि स्पष्ट पार्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले वर्तमान सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक नबनाई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्ने बताउनुभयो। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा पनि बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख बनाउनु पर्ने बताउनुभयो। 6 अर्ब भन्दा बढी कोरोनाको बीमा रकम भुक्तानी गर्न आनाकानी गरिरहेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढ 5 दलीय गठबन्धन सरकारलाई पञ्चमुखी सरकारको संज्ञा दिनुभयो। उहाँले गंगालाल अस्पतालमा 60 वर्षे उमेर हदका कारण सेवानिवृत्त गर्नुपर्ने डाक्टरका लागि स्वास्थ्य मन्त्रीको अध्यक्षतामा प्रधानमन्त्रीको निर्देशनमा 63 वर्षको उमेर हद गर्ने गरेर नियमावली संशोधन गरिएको प्रति आपत्ति जनाउनुभयो। पञ्चमुखी सरकार, यो पञ्चटाउके सरकारलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, यहाँ एकजना मात्रै प्रधानमन्त्री हुनुहुन्न, एउटा प्रधानमन्त्री कुर्सी छ, 4 जना डिफेक्टो प्रधानमन्त्री भएको सरकार यति बहादुर छ। उसले चाह्यो भने 63 वर्ष गरिदिन सक्छ, चाह्यो भने 80 वर्ष गरिदिन सक्छ। म यो सरकारलाई भन्न चाहन्छु, यति बलियो सरकार, बहादुर सरकार, त्यो चिकित्सकको नागरिकता खिचेर 40 वर्षको नागरिकता बनाइदिनु। त्यसो भने उहाँले 20 वर्ष अर्को नागरिक खान पाउनुहुन्छ। सांसद भट्टराईले सेवानिवृत्त भएका डाक्टरहरूलाई सेवामा राखिराख्न बहादुरी सरकारले नागरिकता नै 40 वर्ष बनाइदिन भन्दै गठबन्धन सरकारप्रति व्यङ्ग्य गर्नुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद डाक्टर पुष्पाकुमारी कर्णका स्थले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी छनौटका लागि लोकसेवा आयोगले लिने परीक्षा एकैपटक हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कायस्थले सरकारी सेवा प्रवेशका लागि दिइने परीक्षा व्यवस्थित बनाउनु पर्ने दायित्व भएकाले सरकारले सो अनुसारको परीक्षा लोकसेवा आयोगबाट लिने व्यवस्था गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले बेरोजगार युवा युवतीहरूलाई तनाव हुने गरी लोकसेवा आयोगले लिने परीक्षालाई सहज बनाउन पनि सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। सांसद कायस्थले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान पनि सरकारलाई दबाब दिनुभयो। कार्यक्रम अन्तर्गत नागरिकले पाउनुपर्ने सुविधा सहज तरिकाले प्रदान गर्ने व्यवस्था सरकारले गर्नै पर्छ। साथै स्वास्थ्य बीमाको दायरा र रकम पनि बढाउने गरी व्यवस्था गर्नुको साथै यसको प्रभावकारी अनुगमन पनि हुनुपर्छ। कार्यान्वयन सफल रूपमा भए नभएको कुरा हेर्नको लागि सांसद कायस्थले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत नागरिकले पाउने सुविधा सहज ढंगले पाउन नसकेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी मंसिर 4 गतेको निर्वाचनमा सरकारले समावेशी सहभागिताको संवैधानिक प्रावधान मिचेर जान खोजे स्वीकार्य नहुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद पाण्डेले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचनमा 163 पालिकामा गठबन्धनको नाममा महिलालाई कार्यकारी पद हरण गरेको बताउनुभयो। पाण्डेले राज्यका हरेक निकायहरूमा लैंगिक आधारमा समावेशी सहभागिता हुनुपर्ने संवैधानिक प्रावधान कुल्चने काम गरेको बताउनुभयो। राज्यको हरेक निकायमा लैंगिक आधारमा समावेशी र समानुपातिक सहभागिता हुनुपर्ने संवैधानिक प्रावधानमाथि छलफल गर्न 77 चैत्र 9 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थियौं। त्यसमाथि छलफल गराइएन। परिणाम गठबन्धनका नाममा कानुनको उपहास गर्दा 163 पालिकामा महिलाको कार्यकारी पद हरण गरियो।
आगामी निर्वाचनमा त्यसो हुन नदिन निर्वाचन सम्बन्धी कानुनको संविधान सम्मत संशोधन गरियोस् भनेर फेरि पनि संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएका छन्, तर उक्त प्रस्तावहरू पनि आजको कार्यसूचीमा समावेश छैन। त्यस्तै सांसद विमला विश्वकर्माले गठबन्धनको सरकारले रेलमार्ग निर्माणको कार्य अगाडि कहिले बढाउँछ भन्दै प्रश्न गर्नुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालको आकांक्षा बोकेर विकासका धेरै योजनाहरू तीव्र गतिमा अगाडि बढाएका अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व पश्चिम रेलमार्गका काम अगाडि बढाएको तर वर्तमान सरकार मौन बसेको बताउनुभयो। विकासका थुप्रै योजनाहरू द्रुत गतिमा अघि बढाइरहेको अघिल्लो केपी शर्मा ओली सरकारले पूर्व पश्चिम रेलमार्गको कामलाई अघि बढाएको कुरा सबैलाई अवगतै छ। यो सरकारले रेलमार्गको कामलाई निरन्तरता दिनुपर्दछ। रेलमार्ग सर्वेक्षण र कार्य थालनीका क्रममा रेलमार्गभित्र पर्ने कैयौँ किसानहरूका जमिन पर्दछन् र ती जमिनहरू रोका गरिएका छन्। रेलमार्गभित्र पर्ने जमिनको मुआवजा वितरणको काम अघि बढाइएको छैन। सांसद विष्णु शर्माले सरकारले जनताले पाउने सर्वसुलभ स्वास्थ्य सेवामा ध्यान नदिएको बताउनुभयो। उहाँले पछिल्लो समय वर्षासँगै कोभिड, मंकीपक्स, झाडापखालाका रोग फैलिएको बताउनुभयो। सम्भावना छ तर सरकारले थाहा नपाए जस्तो गरेको छ। अस्पताल हेल्थ पोस्टहरूमा औषधिको नाममा सिटामोल, जीवनजल पनि बिरामीले पाउन सकेका छैनन्। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर आकस्मिक स्वास्थ्य सेवा वञ्चित गरिने छैन भनेर संविधानमा धारा 35 मा उल्लेख गरिएको छ, तर नागरिकले स्वास्थ्य सेवा सुलभ हुन सकेको छैन। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम अञ्चल खण्डमा अप्टिकल फाइबर बिछाउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया बढाएको वर्षौं भए पनि अझै काम सुरु हुन नसक्नुको सरकारले जवाफ दिनुपर्ने बताउनुभयो। कर्णाली र सुदूरपश्चिम खण्डमा अप्टिकल फाइबर बिछाउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया अगाडि बढाएको वर्षौं भइसक्यो, तर अझै काम सुरु हुन नसक्नुको कारण के हो? सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। त्यस्तै सांसद शान्ता चौधरीले वर्तमान सरकार बजारको मूल्य वृद्धि नियन्त्रणमा भन्दा पनि साक्षी बस्नमा व्यस्त रहेको आरोप लगाउनुभयो। उहाँले बजारमा वस्तुको अत्याधिक रूपमा बजार मूल्य बढ्दा समेत सरकार ठुलो हेरेर बसिरहेको बताउनुभयो। सधैँ बढेको छ। यो बढेको बजार भाउ यो सरकारले टुलुटुलु हेरेर बसेको छ। नेपालमा पनि एक झोला सामान किन्न एक झोला पैसा लिएर जानुपर्ने अवस्था आउन सक्छ। धनीले त किनेर खान सक्लान् सभामुख महोदय, तर यो महँगीले गरिबको घरमा चुलो नबल्ने अवस्था आउन सक्छ। महँगीको नाममा भोकमरी आउन सक्छ। यसले समाजको अमन चयन बिथोल्ने खतरा हुन सक्छ। सरकारको काम महँगीको साक्षी बस्ने होइन, त्यसलाई नियन्त्रण गर्ने हो। त्यस्तै सांसद शेरबहादुर तामाङले अविरल वर्षाको कारण सिन्धुपाल्चोकको मेलम्चीमा पहिरोका कारण 30 घर जोखिममा रहेको भन्दै त्यसको व्यवस्थापन गर्न माग गर्नुभयो। उहाँले संसदमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक धेरै अगाडि दर्ता भए पनि विधेयक छलफल नभएको भन्दै तत्काल छलफलमा ल्याउन आग्रह गर्नुभयो। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक यो संसदमा धेरै अगाडि दर्ता भएको छ। मैले आफैले दर्ता गरेका थिएँ। यसको छलफलमा ल्याइयो सभामुख महोदय। म पनि सांसदै हुँ भनेर फेरि परिचय दिनु नपरोस्। धन्यवाद। त्यस्तै सांसद सरिता कुमारी गिरीले सरकारले विभिन्न बहाना बनाएर नेपाल आइल निगमलाई निजीकरण गर्न लागेको आरोप लगाउनुभयो। उहाँले आइल निगमलाई निरुत्साहित गर्ने गरी फिर्ता पाउने भ्याट बापतको 7 अर्ब रकम आइल निगमलाई फिर्ता नगर्ने, 9% ब्याज दरमा टेकुको जग्गा धितो राखेर 3 अर्ब ऋण दिने देउवा सरकार 22 अर्ब भारतीय आइल निगमलाई दिन र बाँकी बारे अध्ययन टोली खटाई घाटा देखाउँदै आइल निगमलाई निजीकरण गर्ने तयारी भएको दावी गर्नुभयो। अब आर्थिक समाचार। आइतबार शेयर बजार नेप्से 10.27 अङ्कले बढेर परिसूचक 2123.83 बिन्दुमा पुगेको छ। 219 कम्पनीको
61,06,521 किता शेयर 2,67,33,38,232 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूह मध्ये लाइफ इन्स्योरेन्स उपसमूह बाहेक 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा जीवन बीमा उपसमूहको शेयर मूल्य 0.5% ले घटेको छ। होटल उपसमूहको सूचक सबैभन्दा धेरै 2.16% ले बढेको छ। नेप्से परिसूचक बढेसँगै मनोकामना स्मार्ट लघुवित्तको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नयाँ सारथी लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 3.48% ले घटेको छ भने ग्रामीण विकास लघुवित्तको 3.38% ले घटेको छ। आइतबार शिवम सिमेन्ट्सको 13,89,00,000 रुपैयाँको शेयर कारोबार भएको छ भने नोबेल ब्याङ्कको 12,72,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विदेशी पर्यटकको पहिलो गन्तव्य स्थल नेपाललाई बनाउनु पर्ने बताउनु भएको छ। आइतबार पर्यटन मन्त्रालयमा काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बीच भएको सम्झौता कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले नेपालमा पर्यटकको संख्या बढाउँदै विदेशीको लागि पहिलो गन्तव्य स्थल नेपाललाई बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले नेपालको प्रकृति, संस्कृति र एडभेन्चरसँग जोडिएका विषयमा केन्द्रित भएर पर्यटन विकास गरी विश्वका पर्यटकलाई आकर्षित गर्ने बताउनुभयो। पर्यटन क्षेत्रका ब्रान्डिङहरूलाई रिब्रान्डिङ गर्ने मन्त्री श्रेष्ठको भनाइ थियो। जोडेका कुराहरू, कल्चरसँग जोडेका कुराहरू र एडभेन्चरसँग जोडेका कुराहरू, यी कुरालाई केन्द्रित गरेर हामीले हाम्रो पर्यटन क्षेत्रलाई विस्तार गर्नुपर्छ, विकास गर्नुपर्छ र चाहिँ नि आकर्षित गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। र यसको सँगै हाम्रा ब्रान्डिङहरूलाई अब फेरि रिब्रान्डिङ गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले उठाएका छौँ। मन्त्री श्रेष्ठले नेपालमा आएका पर्यटकका लागि पर्यटकको देशअनुसारकै खाना बनाउनु पर्छ भन्ने मान्यताको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली खानामा पनि धेरै विविधता, मौलिकता र पौष्टिकता रहेकाले पर्यटकहरूलाई नेपाली खाना खुवाउने सोच राख्नुपर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले अहिलेसम्म नेपाललाई सगरमाथा, गौतम बुद्ध जन्मभूमिको रूपमा प्रचार गरिएको भन्दै अब हस्पिटालिटी क्षेत्रको पनि प्रचार गर्न आवश्यक रहेको बताउनुभयो। परिचय छ संसारमा। अब हाम्रो एउटा चाहिँ नि भनौँ हामीले अहिलेसम्म ब्रान्डिङ भनेको एउटा सगरमाथाको, अर्को चाहिँ नि गौतम बुद्धको जन्मस्थलको रूपमा गरिरहेछौँ। त्यो सँगसँगै धेरै कुराहरू हामीसँग छन् जुन कुराहरू हामी ब्रान्डिङ गर्न चाहिँ सक्छौँ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले नेपालले स्विस, अस्ट्रियन हस्पिटालिटी भन्दा पनि नेपाली हस्पिटालिटी खोजेको बताउनुभयो। डाक्टर थापाले सरकार साना साना कार्यक्रममा अल्झेर बस्नुभन्दा पनि ठूला अनुसन्धानका कार्यक्रम अगाडि बढाउनु पर्ने बताउनुभयो। एउटा मास्टर्स र पीएचडी रिसर्च बेस्ड प्रोग्रामहरुमा अगाडि बढौँ र हामीले अरु सबैलाई मेन्टरिङ गरौँ। नेपालभरि भएका हस्पिटालिटी कलेजहरुलाई उहाँहरूलाई चाहिने आवश्यक जनशक्ति र फिलोसफी एउटा चाहिँ नि भिजन त्यहाँबाट दिन सुरु गरौँ। किनभने संसारमा अब हामीले लिडरशिप लिनुपर्ने छ। उहाँले नेपालले विश्वमा नै होटल व्यवस्थापनको क्षेत्रमा नेतृत्व लिनुपर्ने बताउनुभयो। उहाँले नेपालले दक्ष जनशक्ति उत्पादन गरेर विश्वका अन्य मुलुकहरूमा जागिर खान पठाउने परम्पराको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। पर्यटन शिक्षाको क्षेत्रमा अत्यावश्यक दक्ष जनशक्ति उत्पादनका लागि सहकार्य गर्न काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बीच सम्झौता भएको हो। महिला उद्यमी महासंघको आयोजनामा 6औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2079 हुने भएको छ। महासंघले यही भदौ 2 गतेदेखि 6 गतेसम्म ललितपुरको सानेपा हेरिटेज गार्डनमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागेको हो। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेला आयोजना गर्न लागेको बारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा महिला उद्यमी महासंघकी अध्यक्ष निरु रायमाझी खत्रीले छरिएर रहेका महिला उद्यमीहरूलाई एउटै स्थानमा ल्याएर बजार व्यवस्थापन मात्रै नभई व्यवसाय सञ्चालन बढाउने उद्देश्यले महिला उद्यमी व्यापार मेला गर्न लागेको बताउनुभयो।
मेलामा व्यावसायिक ज्ञान र अनुभव साटासाट गर्ने माध्यमको रूपमा लिएको उहाँको भनाइ छ। अध्यक्ष खत्रीले मेलामा 7 प्रदेशका महिला उद्यमीहरू सहभागी हुने बताउनुभयो। एउटै प्लेटफर्ममा एउटै ठाउँमा स्थलमा ल्याएर बजार व्यवस्थापन मात्र नभई एक व्यवसायिक सञ्जाल गर्ने र एकै किसिमका व्यवसायिक ज्ञान सूचनाहरू लिने एउटा महत्त्वपूर्ण आदान प्रदान गर्ने आफ्ना एक्सपिरियन्सहरू सेयर गर्ने त्यस्ता किसिमका एउटा यो इभेन्टकै रूपमा हामीले यसलाई प्रस्तुत गर्नेछौँ। त्यस्तै 6औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाकी संयोजक शोभा ग्यावालीले मेलामा जिल्ला स्तरदेखि अन्तर्राष्ट्रिय महिलाहरूले उत्पादन गरेका सामग्रीहरू स्टलमा राखिने बताउनुभयो। उहाँले मेलाले उद्यमी महिलाहरूको सिप र सृजनालाई अगाडि ल्याएर अन्तर्राष्ट्रिय बजारमा पहिचान पुर्याउने उद्देश्यले महासंघले लिएको छ। ग्यावालीले मेलामा 109 स्टलहरू राखिने बताउनुभयो। नेपाली महिला उद्यमी बाहेक भारत, पाकिस्तान, बंगलादेशका महिला उद्यमी उत्कृष्ट उत्पादन किन्ने अवलोकन गर्न पाइने बताउनुभयो। स्वदेशका महिला उद्यमी लगायत भारत, पाकिस्तान, बंगलादेश आदि महिला उद्यमीहरूबाट उत्कृष्ट उत्पादनहरू पनि किन्ने र अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। उक्त मेलामा हस्तकलाका सामानहरूमा प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा घरबुनाका सामान, हाते कागजका वस्तुहरू, पुष्प सामग्रीहरू, जडीबुटी, गरगहना र सजावटका सामानहरू प्रदर्शनीमा राखिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको उत्तरी जज्जान प्रान्तमा मध्य जुनदेखि फैलिएको हैजाको प्रकोपका कारण 18,000 भन्दा बढी संक्रमितहरूमध्ये कम्तीमा 12 जनाको मृत्यु भएको प्रान्तीय स्वास्थ्य अधिकारीले आइतबार जानकारी दिएको छ। प्रदूषित पानी र स्वास्थ्य सेवामा कमजोर पहुँचका कारण कुल 18,000 मानिस हैजाबाट प्रत्यक्ष प्रभावित भएको प्रान्तीय जनस्वास्थ्य विभागका कार्यवाहक निर्देशक अब्दुल घानी समीमले पत्रकारहरूलाई बताएका छन्। संयुक्त राष्ट्रसंघ बालकोष युनिसेफको आर्थिक सहयोगमा स्थानीय अधिकारीहरूले यस प्रान्तमा सार्वजनिक स्वास्थ्य आपतकालीन अवस्थाको सामना गर्न विभिन्न किसिमका 5वटा प्रतिक्रिया टोली स्थापना गरेको पनि अधिकारीले बताएका छन्। गाजा पट्टीमा इजरायली हवाई आक्रमणमा इस्लामिक जिहादका उच्च कमान्डर खालिद मन्सुर मारिएको लडाकु समूहको सशस्त्र शाखा अल कुद्स ब्रिगेडले जनाएको छ। शुक्रबार इजरायली रक्षा बलले उत्तरी गाजामा इस्लामिक जिहादका एक वरिष्ठ कमान्डर तैसिर जवारी इजरायली हवाई हमलामा मारिएको पुष्टि गरेको छ। अल कुद्स ब्रिगेडले आइतबार बिहान दक्षिणी गाजामा यसका उच्चस्तरीय कमान्डर खालिद मन्सुर शनिबार राति रफाह शहरमा इजरायली हवाई हमलामा मारिएको बताएको छ। आइडिएफले शुक्रबार गाजा पट्टीमा प्यालेस्टाइनी आन्दोलन इस्लामिक जिहाद विरुद्ध ब्रेकिङ डन नामक अपरेसन सुरु गरेको छ। जबरी इजरायली हमलामा मारिएपछि इस्लामिक जिहादका नेता जियाद नखलाहले तेल अबिबमा क्षेप्यास्त्र आक्रमण गरेर बदला लिने धम्की दिएका छन्। त्यसयता इजरायलले गाजा स्ट्रिपमा क्षेप्यास्त्र हमला र नयाँ आक्रमणहरू सुरु गर्दै आएको छ। प्यालेस्टाइनी एक्लेभको स्वास्थ्य मन्त्रालयले शनिबार इजरायलको अपरेसन ब्रेकिङ डन अन्तर्गत गाजा पट्टीलाई लक्षित गरी गरिएको हवाई आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु भएको र 203 जना घाइते भएको बताएको छ। अब खेलकुद समाचार। खेलाडीको प्रदर्शन र क्षमताको आधारमा कुनै देशको खेलकुदमा गरेको लगानी मापन हुन्छ। हरेक राष्ट्रले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। राजनीतिक अस्थिरता र खेलकुद क्षेत्रमा राजनीतिको हालीमुहालीले खेलाडीको भविष्य अन्यल हुँदा उनीहरू पलायनको बाटो रोजिरहेको खेल विज्ञहरू बताउँछन्।
केही दिन अघि मात्रै राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालमा खेलकुदमा भविष्य सुनिश्चित नहुने ठानेर अस्ट्रेलिया पलायन भए। यो एउटा आलो घटना हो, तर यो बाहेक पनि धेरै राष्ट्रिय खेलाड़ीहरू नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भइरहेको घटना छन्। नेपाली फुटबलका विमल राणा, हेमन्त थापा मगर, नेपाली राष्ट्रिय क्रिकेटका वसन्त रेग्मी, पृथु बास्कोटा, नरेश बुढाऐर, राष्ट्रिय भलिबलकी रमिला टण्डुलकार लगायत विभिन्न एकल विधाका खेलाड़ीहरू विदेश पलायन भइसकेका छन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति बढ़ी हावी भएको सर्वत्र दृष्टान्त छन्। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता हुन लाग्दा खेलाड़ी राजनीतिको चपेटामा परेको घटना पनि उत्तिकै बाहिरिएका छन्। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाड़ीले विकल्प रोज्न थालेका हुन्। उनीहरूको वैकल्पिक रोजाई विदेश बन्ने गरेको छ। विदेश पलायनको बाटो रोजिरहँदा खेलाड़ीहरूले करियर नै टुंगाउनेतिर समेत लागेका कतिपय उदाहरण छन्। यसले वर्तमान पुस्तालाई असर गरेको छ, साथै भविष्यका लागि पनि नकारात्मक छाप पर्ने निश्चित छ। नेपाली खेलकुदलाई नियालिरहेका खेलाड़ी विज्ञ सुशील नरसिंह राणाले आशा नभएपछि खेलाड़ीले विकल्प रोज्नु बाध्यात्मक परिस्थिति रहेको बताउनुहुन्छ। खेलकुदमा राजनीति हावी हुनुले नकारात्मक असर परेको राणाको भनाइ छ। सबभन्दा ठूलो कुरो त हेर्नुस्, राजनीति हावी हो। तपाई हेर्नुस्, जतिसुकै राजनीति छैन भन्यो भने पनि खेलकुदमा जस्तो राजनीति सबभन्दा बढ्ता हुने ठाउँ कहीँ पनि छैन। तपाई तल्लो स्थानीय स्तरदेखि माथिसम्म हेर्नुस् त सबै कार्यकर्ता भर्ना गरेछ। मेन कुरो चाहिँ के छ भने जस्तो एसोसिएसनदेखि लिएर एभ्रिवेयर है, तपाईले नन प्रोफेसनल मान्छेहरूको हावी भयो है। प्रोफेसनल जसले जीवन दियो खेलमा त्यो मान्छेहरू सबै बाहिर साइडमा बसिरहेछ। राज्य स्तरबाट खेलाड़ीहरूको सामाजिक सुरक्षाका लागि प्रभावकारी योजना बन्न नसकेको यथार्थ हो। विभागले केही हदसम्म खेलाड़ीलाई रोजगारीको निश्चितता गरेर टिकाउने प्रयास गरिरहेका छन्। अहिले 3 विभागले धानेको नेपाली खेलकुद अड्किएको छ भन्दा फरक नपर्ला। त्यस बाहिरका खेलाड़ीको अवस्था दयनीय बन्दै गएको छ। नेपाली खेलाड़ीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता भनेको ओलम्पिक, एसियन गेम्स, दक्षिण एसियाली खेलकुद हुन्। यी प्रतियोगिता सहभागिताका लागि उपयुक्त किसिमको प्रतिस्पर्धात्मक प्रतियोगिताको अभाव छन्। तय भएका राष्ट्रिय प्रतियोगिता पटक पटक सर्दै खेलाड़ीको तयारी व्यर्थ हुने गरेका छन्। तर अहिले विगत र अहिलेको अवस्थामा फरक भएको छ। खेलाडीलाई बाँध्न थालेपछि एउटा चाहिँ क्यालेन्डरमा सेट उनीहरूलाई फिक्स गर्न थालेपछि के हुन्छ भने ऊ बिजी भयो। उसलाई चाहिँ उसले पर्फर्मेन्स देखाउन थालेपछि उसलाई त्यही किसिमले इन्सेन्टिभहरू दिनु पर्यो हैन। अब क्याम्पहरू रेगुलर भइरह्यो भने के हुन्छ भने तपाईको उसले दायाँ बायाँ जागिरै पनि हतपति सोचिहाल्दैन के, किनभने उसले खेलेरै केही न केही आर्जन गर्ने अवस्था छ अहिले, विगतको जस्तो होइन। नेपाली खेलकुदमा विश्व स्तरका भौतिक पूर्वाधारको अभाव छ। सँगै खेलाड़ीका लागि पर्याप्त सुविधा पनि छैन। भविष्यको प्रत्याभूति नहुँदा धेरै र राम्रा खेलाड़ीहरू विदेश पलायन भइरहेका हुन् र यो क्रम बढ्ने क्रममा रहेको छ। करातेबाट नेपाली खेलकुदलाई धेरै पटक पदक दिलाउनु भएका दीपक श्रेष्ठले विगतमा खेलाड़ीलाई उपलब्ध गराइने सेवा सुविधा र अहिलेका खेलाड़ीलाई उपलब्ध गराइने सेवा सुविधा तुलना गर्दा धेरै फरक भएको बताउनुहुन्छ। राज्यबाट त्यस्तो खालको एउटा संरचना हुनु पर्यो जो चाहिँ विगतका दिनहरूमा हुकुमी प्रथा हुन्थ्यो भने अहिले कुन प्रथाबाट चाहिँ नि यो खेलाडीहरूलाई चाहिँ अड्काउने अनि खेलसँग रिलेटेड व्यक्तिहरूलाई चाहिँ नि यो राष्ट्रिय खेलकुद परिषदमा खेलकुद मन्त्रालयमा चाहिँ अड्काउने भन्ने खालको चाहिँ यो पोलिसी चाहिँ नि उच्च लेभलबाट चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। त्यो भयो भने मात्रै खेलाडीहरू टिक्छ, नत्र होइन भने यो दिनानुदिन अझै पनि जति पनि उत्पादन भएका छ ती खेलाडीहरू अझै पनि बाहिर विदेश पलायन हुने अवस्था चाहिँ देखिएको छ। राष्ट्रिय खेलकुद परिषदले सीमित खेलाडीलाई खेल जीवनपछि प्रशिक्षक वा कर्मचारीका रूपमा रोजगारी दिँदै आए पनि यसले समग्र खेलाडीको सम्बोधन गर्न सकिरहेको छैन। यसबाहेक विभागीय टोलीले धेरै हदसम्म खेलाडी धानिरहेका छन्। खेल क्षेत्रबाट पलायन खेलाडीको यो सूची धेरै लामो छ। एकल विधाका खेलदेखि समूहगत खेलका खेलाडीले विकल्प दिनानुदिन खोजिरहेका छन्। यो लड्को रोक्न सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। नेपाल भलिबल संघका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार भएको भेटवार्तामा आसन्न सङ्घको निर्वाचन र भलिबल खेलको विकासबारे छलफल भएको थियो। भेटका क्रममा भलिबल सङ्घको भदौ 22 गते हुने चुनावी साधारण सभाको उद्घाटनका लागि प्रधानमन्त्रीलाई निमन्त्रणा दिएको उपाध्यक्ष सुवेदीले जानकारी दिनुभयो। नेपालको राष्ट्रिय खेल भलिबल भएकाले पनि प्रधानमन्त्रीलाई साधारण सभाको उद्घाटनको निमन्त्रणा दिएको र भलिबलको पूर्वाधार निर्माण लगायतका विषयमा पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको सुवेदीले बताउनुभयो। जवाफमा प्रधानमन्त्री देउवाले भलिबल खेलको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा, उपाध्यक्ष कुमारराज सुवेदी र निरोज मास्के, महासचिव जितेन्द्र बहादुर चन्द, ज्योति केसी, भरत शाह, रीता कोइराला लगायत बालुवाटार पुगेका थिए। अब मौसम सम्बन्धी समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र बागमती प्रदेशका थोरै तथा बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षा भइरहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रधान न्यायाधीश जवरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाइयो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत। आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन मध्य प्रदेश प्रमुखलाई ज्ञापन। 7 दिनभित्र प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी। आइतबार शेयर बजार नेप्से 10.27 अङ्कले बढेर परिसूचक 2123 अङ्कमा 2 अर्ब 67 करोड बढेको कारोबार। अफगानिस्तानको जाजान प्रान्तमा हैजा प्रकोपबाट कम्तीमा 12 जनाको मृत्यु, 18,000 बढी संक्रमित, विभिन्न 5वटा प्रतिक्रिया टोली स्थापना। र खेलकुद क्षेत्रमा राजनीतिको हालीमुहालीले खेलाडीको भविष्य अन्यल हुँदा पलायनको बाटो रोज्दै खेलकुदको भविष्य धराशायी बन्दै। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।